नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको लेटेस्ट पोस्ट सुरु गरौँ अभिषेक राज सिंहको यो ट्विटबाट। नेपाली बजारमै 15 लाखमा पिसिआर मेसिन पाइन्छ। सांसद विकास कोषको 12 करोड खर्च गर्दा 77 जिल्लामा नै पिसिआर पुर्याउन सकिन्छ, त्यही पनि किन आरडिटी किटमा सरकारको जोड, भन्दै अभिषेक राज सिंहले ट्विट गरेका छन्। त्यसै गरी उत्तम बाबु श्रेष्ठको ट्विट यस्तो छ, इन्टरनेट प्रजातान्त्रिक हो, त्यहाँ हाइरार्की हुँदैन। हामीले जुमको प्रयोग गरेको देख्दा लाग्छ मिल्ने भए हामीले जुममा अहिले भएको सबैको फोटो बराबर देखिने कोठाको फिचरलाई फेरेर प्रमुख अतिथिको फोटो सबैभन्दा ठुलो, अतिथिको सानो र सामान्यजनको माखे टाउको बनाउँथ्यौँ भनेर अहिले जुमको प्रयोग बढ्दै गएको बेलामा भइरहेको गन्थनलाई लिएर उत्तम बाबु श्रेष्ठले यो ट्विट गर्नुभएको छ। त्यसै गरी हेमन्त मल्लको ट्विट यस्तो छ, मधेसमा राष्ट्रियता छैन सुनियो, म मधेसमा बसेको 4 पुस्ता भयो, काका बुवा दाजुभाइका बीच बोलीचालीको भाषा हिन्दीमा नै हो, 50 वर्ष भयो मैले आँखाले देखेको सीमा रक्षाका लागि त्यहाँका बासिन्दाले झगडा गरेको र टाउका फुटाफुट गरेको, जुन बेला त्यहाँ सरकारको उपस्थिति थिएन, मधेसको राष्ट्रियता नजोखौँ, भन्दै हेमन्त मल्लले ट्विट गरेका छन्। त्यसै गरी अनुपा पन्तको यो सिर्जना, तिम्रा औँलाको निशान कोदालो र कुट्टाभरि, पसिना र परिश्रमको दाग लुगाका बुट्टाभरि, म देखिएर पनि नदेखे चाहिँ कसरी गरौँ र आमा, ती अनेकन घाउ तिम्रा हात अनि खुट्टाभरि, भनेर आमालाई सम्झेर अनुपा पन्तको यो सिर्जना आज ट्विटमा रहेको छ। त्यसै गरी नेवार कान्छाको सिर्जना यस्तो छ, आफैमाथि भरोसा गर्न सिक, किनकि अरूमाथि गर्ने भरोसाले एक न एक दिन धोका दिने गर्छ, भनेर नेवार कान्छाले ट्विट गरेका छन्। त्यसै गरी वीर महराको ट्विट यस्तो छ, आफू आफूलाई कहिले पनि मूल्यवान सम्झिने गल्ती नगर्नुहोस्, किनकि दुनियाँकै सबैभन्दा महँगो वस्तु सुन र हिराको मूल्य पनि हरेक दिन घट्ने र बढ्ने गर्छ, भनेर यो मार्मिक भनाइलाई वीर महराले ट्विट गरेका छन्।